First of all, many many happy returns of the day. Happy मेरो एकदमै senior अनि खुली र प्रशंसा गर्ने मलाई एकदमै माया गर्ने मेरो आप दाजु किरण केसी केरातम्मकै दाजुलाई एकदम नर्भस भयो दाजु किनकि यहाँ अगाडि पछाडि अगाडि दायाँ बायाँ सबै मेरो एकदमै सिनियर्सहरू हुनुहुन्छ उहाँहरूलाई म हार्ट एकदमै रेस्पेक्ट गर्न चाहन्छु यो बोलेर होइन हृदयदेखिको रेस्पेक्ट मेरो हृदयदेखिको सम्मान हो मलाई लाग्छ यहाँले सहर्ष स्वीकार गरिदिनुहुनेछ प्रमुख अतिथिमा मदन कृष्ण श्रेष्ठ दाई विशिष्ट एकदमै वरिष्ठ सानो बेलादेखि हेर्दै आएको र हामीले उहाँलाई पछ्याउँदै आएको हामी अहिले भर्खरै सानो पाइलामा हुँदै गरेको कलाकार कुञ्जना घिमिरेको र धुमसुन्तली फाउन्डेसनको तर्फबाट पनि हार्दिक नमस्कार गर्न चाहन्छु अनि मलाई जहिले पनि बसु दिदी जस्तो बनाऊ कस्तो कमेडीहरू त्यो एकदम हुन्छ नि त्यो प्याटर्न एकदमै मनपर्ने आज उहाँ दिदीको अगाडि यसरी बोल्न पाउँदा र उहाँ सम्मानित हुनुभएको मानि बधाई छ अनि मेरो कोमल दिदीज्यू साह्रै मिठो बोली म अहिले त क्यारिकेचरबाट बिर्सेँ मलेसिया जादुको प्रोग्राममा यति हामीले जोक गरेका थियौँ यति रमाइलो गरेका थियौँ त्यो बेलामा दिदीले सानो सानो मात्र भनिहाल्छ दिदी यस्तो स्टेजमा उहाँको डिजीले प्रोग्राम गरिरहेको थियो अनि दिदीले भन्नु यो हट डिजी इज भेरी भेरी बिजी एकदम त्यो हुन्छ नि हरेक कुरालाई तीको ती चेन्ज गराएर त्यो दिदी के हो हामीले बुझ्नु भएको छैन के का लागि प्रोग्राम गरेर चाहिँ बुझ्नु भएको छ दिदी यति एक्सपर्ट भएर त्यसलाई पुरा ट्रान्सलेट गरिवरि सबै चिज के हो कसो सबै भनिसक्नु भएको थियो अनि स्टेजमा अनाउन्स गर्यो अब आउँदै थियो नाच्नको लागि एकदमै हट एन्ड सेक्सी भनेर दिदीलाई अनाउन्स गरेर स्टेजबाट दिदी बाहिर गइसकेपछि आफ्नै तम्झामा व्यस्त हुने अनि हामी चाहिँ धुनु सुन्दरी केटा तर परबाट हेरिन दिदीलाई एकदम दिदीबाट मलाई आफूलाई हट्दै हट्दैन थियो त्यो स्टाइल थियो त्यो जुन एउटा डान्सिङ पर्सनालिटी त्यो एउटा हुन्छ नि अदा त्यो ब्युटीले सबै चिजलाई मैले वाच गरिरहेको थिएँ कि अनि त्यसपछि दिदीले त्यो गरिरहँदाखेरि उता डान्स सकियो कस्तो सकियो के भयो कसैलाई त्यहाँ केही थाहा छैन अनि त्यसपछि अब आफ्नो अनाउन्स गर्ने पालो फेरि आइसकेपछि अब रिजाजी तल झरेपछि अनि दिदीको डान्स चाहिँ हुन्छ नि सबैलाई त्यसरी राख्न समेट्न सक्नु धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई त्यो त्यहाँ नजर नहुँदा नहुँदैन त्यो समेट्न सक्नु अनि उहाँले कालु सन्तोष पन्त दाई चाहिँ मलाई किन भन्दा त्यो चिज हामीलाई चाहिन्छ त्यसले चाहिँ हामीलाई सायद अनुशासन सिकाउँछ र एउटा सत्मार्गको बाटोमा सुमार्गको बाटोमा लान्छ जस्तो लाग्छ जुनै किसिमको हामीमा डर विदाउट गार्जेन्स आज देशको अवस्था के भइरहेको छ त्यही हुन्थ्यौँ हामी त्यस्ता गार्जेन्सहरू त्यस्ता अभिभावकहरू हाम्रो स्टेजमा यसरी प्रमुख अतिथि विशेष अतिथि विभिन्न अतिथि सम्मानित व्यक्तित्व भएर रहँदाखेरि साह्रै खुसी लागिरहेको छ र शिवहरी दाई किरण केसी दाईको नाम लिँदा शिवहरी दाईलाई म चिताउन चाहन्न शिवहरी दाई र किरण केसी दाईले जहिले पनि किरण दाईले त हुन्छ मेरो 32 दन्तले भनेको छु भने सायद त्यो आशीर्वाद लागेर आज म यहाँ तपाईँहरूसँग भुल्न पाइरहेको छु र त्यो सँगसँगै 32 लहरमा जोडिनु भएको छ हाम्रो 32 दन्त लहर भन्दैछु शिवहरी दाईले पनि त्यसरी नै सपोर्ट गरिदिनु भएको छ थ्याङ्क यू सो मच दाई हजुरलाई आज खास शिवहरू किरण दाईको बर्थडे भन्दा पनि आज हाम्रो चाहिँ केही स्पेसल डे धुमसुन्तली फाउन्डेसनको स्पेसल डे जस्तो लागिरहेछ त्यो दिन जस्तो भइरहेको छ यसरी सपोर्ट गरिदिनु भएकोमा यो पुरा फिल्म इन्डस्ट्रीको गर्वको कुरा हो जुन आज यो भइरहेको माहौल जन्मदिन होस् अथवा कुनै फाउन्डेसनले गरेको काम होस् सबै यो फिल्म इन्डस्ट्रीबाट हाँस्य व्यङ्ग्य क्षेत्र लगायत अरू हाम्रो पुरा फिल्म